नमस्ते। इस लकडाउन को अवस्था में हजुर संपूर्ण आफ्नो घर में बस्नु भएको छ र सुरक्षित हुनुहुन्छ भन्ने आशा गरेको छु। जुन हाम्रो अहिलेको यो कोरोना को सेकेन्ड वेव में पहिलाको भन्दा पनि अझै बढी जुन हाम्रो संक्रमित हुनु भएको व्यक्तिहरूलाई अक्सिजन को कमी हुनु, रगत में बढी अक्सिजन सञ्चालन हुन नसक्नु र अक्सिजन को सैचुरेशन घट्नु जस्तो अवस्थाहरु देखिएको छ, जस कारणले गर्दाखेरि उहाँहरूलाई एक्सटर्नली सिलिन्डरहरूबाट अक्सिजन दिनुपर्ने खालको अवस्थाहरु आइरहेको छ। र आजको म यस भिडियोमा हजुरहरूलाई 8 यस्ता खालका बिरुवाको नाम भन्नेवाला छु, जुन बिरुवाहरूलाई हामीले आफ्नो घरको इन्डोर गार्डनिङ अथवा हाम्रो टेरेस गार्डनिङ अथवा हाम्रो बेडरूम भित्र राखेर नै त्यहाँबाट पर्याप्त मात्रामा अक्सिजन लिन सक्छौँ। यी 8 बिरुवाहरूको नाम मैले नासाको बेस्ट अक्सिजन गिभिङ प्लान्ट र जुन अमेरिकन साइन्टिस्टहरूले गर्नुभएको रिसर्चको आधारमा यी बिरुवाहरूलाई लिएको छु। र यी बिरुवाहरू हामीले एकदमै महँगो पर्ने अथवा खोज्नलाई एकदमै गाह्रो हुने खालको छैनन्। यी बिरुवाहरू हाम्रो घर वरिपरि सजिलै उपलब्ध छन्, तर हामीले राम्रोसँग यिनीहरूलाई चिन्न नसकेर हामीले यसको प्रयोग गरेका छैनौँ। अब कति पनि ढिलो नगरिकन आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। हाम्रो लिस्टमा पहिलो नम्बरमा परेको छ स्नेक प्लान्ट। यसलाई हामीले नेपालीमा सर्पफुल पनि भन्ने गरिन्छ। यो फुललाई हजुरहरूले इन्डोर गार्डनिङ, टेरेस गार्डनिङ अथवा आफ्नो बेडरुम अथवा स्टडी टेबलमा राख्नको लागि एकदमै उपयुक्त हुन्छ। यस फुलले एकदमै राम्रो मात्रामा अक्सिजन प्रदान गर्छ र अक्सिजन मात्र नदिकिन यसले हाम्रो कोठाभित्र भएका विभिन्न प्रदूषित हावा जस्तै फर्मल्डिहाइड, नाइट्रोजन अक्साइड, बेन्जिनहरूलाई लिएर हावालाई प्युरिफाइङ अथवा शुद्धिकरण गर्न पनि सहयोग पुर्याउँदछ। र यस फुललाई राख्दाखेरि हजुरहरूले दिनमा 1-2 राम्रो सूर्यको प्रकाश पर्ने र अरू बेला छायादार हुने ठाउँमा राखेर यो फुल एकदमै हाडी भएको कारणले गर्दा यसलाई गर्मी र जाडो दुवै ठाउँमा सजिलैसँग लगाउन सकिन्छ। हाम्रो लिस्टमा दोस्रो नम्बरमा रहेको छ एलोभेरा। यसलाई नेपालीमा घिउकुमारी पनि भन्ने गरिन्छ। यो बिरुवा पनि अक्सिजनको राम्रो स्रोत रहेको छ। यसलाई त अझ नासाले आफ्नो बेस्ट एयर प्युरिफाइङ प्लान्टको लिस्टमा नि राखेको छ। स्पेसल्ली यस बिरुवालाई हामीले आफ्नो टेबल अथवा स्टडी टेबलको साइडमा राख्न एकदमै राम्रो देखिन्छ र यसले अक्सिजन मात्र नदिकिन यसको अरू बहु उपयोगिता पनि हुन्छन्, जस्तै यसलाई स्किन केयरमा अथवा हाम्रो आगोले पोलेको ठाउँमा अथवा अरू विभिन्न पर्पोजहरूमा पनि हामीले मा प्रयोग गर्न सकिन्छ। हामीले यस फुललाई वर्षको जुनसुकै समयमा पनि लगाउन सकिन्छ। हप्तामा 3-4 पानी राखेर हामीले यस फुललाई हल्का छायादार र राम्रोसँग सूर्यको प्रकाश पर्ने ठाउँमा राखेर लगाउन सकिन्छ। तेस्रो नम्बरमा रहेको छ पिस लिली। यस फुललाई नासाले आफ्नो बेस्ट एयर प्युरिफाइङ प्लान्टको लिस्टमा पनि राखेको छ। यस फुलले रातिको समयमा अक्सिजन दिन सहयोग पुर्याउँदछ र त्यति मात्र नभइकन यसले हाम्रो कोठाभित्र भएका विभिन्न भोलाटाइल अर्ग्यानिक कम्पाउन्डहरू जस्तै बेन्जिन, फर्मल्डिहाइड यस्ता हानिकारक हावाहरूलाई पनि शुद्धिकरणलाई सहयोग पुर्याउँदछ। र यदि हामीले यस फुललाई आफ्नो बेडरुममा राखेका छौँ भने रातिको समयमा यसले हाम्रो उक्त बेडरुमको आर्द्रतालाई 5% बढाइदिन्छ, जस कारणले गर्दा हामीलाई सुत्नको लागि र रातिको समयमा सास फेर्नलाई एकदमै सजिलो बनाउँदछ। र यस फुललाई लगाउनको लागि हामीले यसलाई सिधै सूर्यको प्रकाश नपर्ने हल्का छायादार ठाउँमा राखेर हप्तामा 2-3 पानी राखेर सजिलैसँग लगाउन सकिन्छ। चौथो नम्बरमा रहेको छ स्पाइडर प्लान्ट। यसलाई माखुरे फुल पनि भनिन्छ। यसका पातहरू माखुराको खुट्टा जस्तो पनि देखिन्छन् र यस फुलबाट पनि एकदमै राम्रो मात्रामा हामीले अक्सिजन पाइन्छ। यो विशेष गरी हाम्रो टेबलमा अथवा हाम्रो बेडरुमको साइडमा राख्नको लागि उपयुक्त हुन्छ र त्यति मात्र नभइकन यस बिरुवाले हाम्रो कोठाभित्र भएका अरू दूषित हावाहरूलाई पनि लिन सहयोग पुर्याउँदछ। यस फुललाई लगाउनको लागि हामीले अलिकति बढी उज्यालो पर्ने ठाउँमा राखेर यसलाई लगाउन सकिन्छ। यस फुललाई लगाउँदाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यसमा हामीले बढी पानी अथवा ओभर वाटरिङ गर्नु हुँदैन, किनकि यसको जरा पानीसँग एकदमै सेन्सिटिभ भएको हुनाले हामीले यसलाई हप्तामा 1 मात्र पानी हालेर पनि सजिलै लगाउन सकिन्छ। जुन बिरुवाहरूको नाम मैले अहिलेसम्म भने, यी बिरुवाहरूले हामीलाई रातिको समयमा पनि अक्सिजन दिने गर्दछन्। यो कुरा हजुरहरूले बुझ्न एकदमै महत्त्वपूर्ण छ। अधिकांश बिरुवाहरूले हामीलाई अक्सिजन दिने भनेको दिउँसोको समयमा हो, किनकि बिरुवाले अक्सिजन दिनको लागि त्यसमा फोटोसेन्थेसिस हुनुपर्छ, जुन एउटा खाना बनाउने प्रक्रिया हो बिरुवाको लागि। र यो फोटोसेन्थेसिस हुनलाई सूर्यको प्रकाश हुनुपर्छ। यस अर्थात् जब सूर्यको प्रकाश हुँदैन, त्यो भनेको रातिको समयमा बिरुवाले फोटोसेन्थेसिस गर्न सक्दैन र त्यसले हामीलाई अक्सिजन दिन सक्दैन। तर अधिकांश बिरुवा बाहेक यस्ता खालका बिरुवाहरू पनि छन् जसलाई हामीले क्याम्प प्लान्ट भनिन्छ, किनकि यी बिरुवाहरूमा
क्रासुलेसियन एसिड मेटाबोलिजम भन्ने एउटा पाथवे हुन्छ। हजुरहरूले यो नामलाई सम्झिराख्नु पर्दैन। सरल भाषामा भन्नुपर्दा यी बिरुवाहरूले रातिको समयमा पनि अक्सिजन दिन्छन् र रातिको समयमा आफ्नो वरिपरि भएका कार्बन डाइअक्साइडहरूलाई लिने गर्दछन् र जुन रातिको समयमा लिएको कार्बन डाइअक्साइड छन् यी कार्बन डाइअक्साइडलाई त्यो बिरुवाले दिउँसोको समयमा जब सूर्यको प्रकाश पाउँछ तब त्यति बेला त्यसले फोटोसेन्थेसिस गर्छ र अक्सिजनको उत्पादन गर्छ र जुन यो दिउँसोको समयमा उत्पादन गरेको अक्सिजन छ यो अक्सिजनलाई त्यसले रातिको समयमा छोड्ने गर्दछ। यस कारणले गर्दा यी क्याम्प प्लान्टहरूलाई हामीले आफ्नो बेडरुममा अथवा आफ्नो बेडको साइडहरूमा राख्दाखेरि रातिको समयमा हामीलाई एकदमै राम्रोसँग निन्द्राहरू लाग्ने, हामीलाई ब्रिदिङ र स्लिपिङहरूमा नि एकदमै हेल्प गर्ने गर्दछन्। पाँचौँ नम्बरमा रहेको छ डम्केन। यसलाई लियोपार्ड लिली पनि भन्ने गरिन्छ। यो बिरुवा विशेष गरी इन्डोर गार्डनिङको लागि प्रख्यात छ। यसका हरिया चिल्ला र एकदमै ठुला पात एकदमै मनमोहक हुन्छन्। यो बिरुवाले दिउँसोको समयमा एकदमै राम्रोसँग हामीलाई अक्सिजन दिन सहयोग पुर्याउँदछ र त्यति मात्र नभइकन यस बिरुवाले अरू विभिन्न खालको टक्सिक हाम्रो कोठाभित्र भएका हानिकारक हावाहरू बेन्जिन, टाउलिन, फर्मोडिहाइडहरूलाई पनि लिन्छन्, जसकारणले गर्दा यसले हावालाई शुद्धिकरण गर्न पनि सहयोग पुर्याउँदछ। र यस बिरुवालाई लगाउनको लागि सूर्यको एकदमै राम्रो प्रकाश पर्ने र हल्का छायादार ठाउँमा हामीले लगाउन सकिन्छ। हप्तामा 2 अथवा 3 पटक मात्र पानी हालेर पनि हामीले यस बिरुवालाई राम्रोसँग लगाउन सकिन्छ। छैटौँ नम्बरमा रहेको छ वेस्टर प्लान्ट। यस प्लान्ट विशेष गरी आफ्नो पिङ्किस व्हाइट रङको पातहरूले एकदमै प्रख्यात छ। यो बिरुवा विशेष गरी आफ्नो टेबलमा अथवा अरू कुनै हाम्रो बैठक कोठामा राख्नको लागि एकदमै उपयुक्त हुन्छ। हेर्दाखेरि यो साह्रै नै राम्रो देखिन्छ र दिउँसोको समयमा यस बिरुवाले राम्रोसँग हामीलाई अक्सिजन प्रदान गर्न सहयोग पुर्याउँछ भने यसले हावामा भएका अरू विभिन्न प्रदूषणहरूलाई पनि आफूले लिएर हावालाई स्वच्छ बनाउन पनि सहयोग पुर्याउँदछ। र यो बिरुवा लगाउँदाखेरि विशेष गरी हामीले यसलाई अलिकति कम पानी हालेर हामीले यसलाई हल्कासँग छायादार ठाउँमा र सूर्यको प्रकाश पनि छरिएर पर्ने ठाउँमा लगाएर सजिलैसँग लगाउन सकिन्छ। सातौँ नम्बरमा रहेको छ तुलसी, यानि कि होली बेसिल। हो, तुलसीको बिरुवाबाट पनि हामीले प्रशस्त मात्रामा अक्सिजन पाउने गरिन्छ र यो त हाम्रो परम्परा बाट नै चलिआएको। हामीले घरको नजिकै तुलसीको मुठो बनाउने, घरको ढोकामा अथवा हिँड्ने गल्लीहरूमा हामीले तुलसीहरूलाई राख्ने र त्यसलाई पूजा गर्ने जुन हाम्रो परम्परा थियो अहिले त्यही कुरालाई विज्ञानले पुष्टि गर्दैछ। र यसै गरी तुलसीको पातबाट एउटा यस्तो खालको बास्ना आउँछ जसले हाम्रो एङ्जाइटी, स्ट्रेस, हाम्रो थकानहरूलाई हटाउनलाई पनि सहयोग पुर्याउँदछ। र यति मात्र नभइकन हामीलाई टाउको दुख्दाखेरि, रुगाखुकी लाग्दाखेरि अथवा घाँटी खसखसाउँदा अथवा अरू विभिन्न हाम्रो पीडाहरू हुँदाखेरि तुलसीको पातहरूलाई सेवन गर्ने, हामीले त्यसको बाफ लिने र अरू विभिन्न खालको त्योबाट हामीले मेडिसिनल फाइदाहरू पनि लिइरहेका हुन्छौँ। र यस कारणले गर्दा तुलसीलाई पनि हामीले आफ्नो घरभित्र राख्नै पर्छ। आठौँ नम्बरमा रहेको छ एरिका प्लाम। यो बिरुवालाई वान अफ द बेस्ट इन्डोर प्लान्ट पनि भनिन्छ र यो बिरुवा केही सेन्टिमिटरदेखि केही मिटरसम्मको अग्लो हुन्छ र हामीले यसलाई इन्डोर अथवा आफ्नो टेरेस गार्डनिङ अथवा आफ्नो बेडरुममा पनि राख्न सकिन्छ। यस बिरुवाले रातिको समयमा प्रशस्त मात्रामा अक्सिजन दिने गर्दछ जुन हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। र यसै लगायत यस बिरुवाले कोठाभित्र भएको अरू विभिन्न दूषित हावाहरूलाई पनि लिने गर्दछ र हावालाई शुद्धिकरण गर्ने काम पनि गर्ने गर्दछ। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।